हेलो एभ्रन, म इन्जिनियर ब्रिज किशोर प्रसाद स्वागत गर्छु तपाईँको हामी सबैको युट्युब च्यानल आइएम ट्रान्स प्रिपेसनमा। आजको एउटा लेक्चर भनेको कति ऱ्याङ्कले कुन कलेजमा के पढ्न पाउँछन् त्यसको बारेमा छ होइन। र यो चाहिँ मैले के को बेसिसमा भन्छु भन्दाखेरि नि लास्ट इयर र त्यसभन्दा पहिलाको वर्ष 2075 र 2076 कट अफ ऱ्याङ्कको बेसिसमा मैले चाहिँ तपाईँहरूले भन्नेछु। हुन त्यसको बारेमा मैले अलरेडी नै एउटा भिडियो बनाइसकेको छु, त्यसमा चाहिँ थुप्रै कुरा थियो आयोगको बारेमा, सबै कुरो कट्टादेखि लिएर सबै कुरो छ। तर चाहिँ आज यो भिडियोमा चाहिँ हामीले कट अफ ऱ्याङ्क्सको बारेमा मात्रै डिस्कस गर्दैछौँ। आज पल्चोको रिजल्ट आएको छ, त्यसो भए धेरैजनाले उत्सुकता छ, जान्न मन लागेको छ कुन क्याम्पसमा के पढ्न पाइन्छ भनेर। त्यसो भए त्यसको बारेमा बुझौँ। फर्स्ट भनेको मैले चाहिँ पुल्चोङ क्याम्पसको लागि भन्छु, सेन्ट्रल क्याम्पस जुन चाहिँ आयुको कन्स्टिट्युसन क्याम्पस छ त्यसमा चाहिँ कट अफ ऱ्याङ्क्स यदि तपाईँले हेर्नुहुन्छ फर्स्ट एडमिसन लिस्ट तपाईँले थाहा हुनुपर्छ। त्यहाँ चाहिँ एडमिसन लिस्ट थुप्रै आउने गर्छ होइन, पहिला चाहिँ तपाईँको फर्स्ट फेजको फर्स्ट एडमिसन लिस्ट आउँछ र त्यसमा नाम भएको स्टुडेन्टहरूको चाहिँ एडमिसन हुनेछ। प्रायोरिटी फर्म कसरी भर्ने त्यसको बारेमा मैले भिडियो बनाउनु चिन्ता नगर्नुहोस्। र यदि तपाईँले कोटाको बारेमा केही पनि थाहा छैन भने त्यो भिडियो चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट गएर हेर्नुहोला। अथवा तपाईँले बुकलेट पनि आइसकेको छ आइएको होइन, त्यसको पनि डाउनलोड लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, त्यो पढेर तपाईँले बुझ्न सक्नुहुनेछ। ओके, त्यसो भए बुझौँ। लास्ट इयरको 76 पुल्चोक क्याम्पसको कट अफ ऱ्याङ्क्स फर्स्ट एडमिसन लिस्टमा चाहिँ कति थियो, जब चाहिँ फर्स्ट एडमिसन लिस्ट निस्क्यो त्यसमा चाहिँ तपाईँले यदि एनालाइज गर्नुहुन्छ भने के थियो भन्दाखेरि नि, यहाँ पहिला म कोटाको बारेमा भन्दिनँ चाहे। एउटा भनेको ओपन जसमा कुनै पनि किसिमको कोटा हुँदैन, अर्को भनेको फिमेल कोटा भनेको चाहिँ महिलाहरूको लागि हुन्छ, अर्को भनेको आयो स्टाफ कोटा भने चाहिँ आयोमा जुन टिचरहरू काम गर्नुहुन्छ उहाँहरू अथवा उहाँको छोराछोरीहरू पढ्न चाह्यो भने उहाँहरूको लागि हो। त्यसै गरी रिजर्भ कोटा अथवा विपन्न कोटा भनिन्छ, विपन्न कोटामा अब तपाईँले विपन्न भएको हुनुपर्छ र त्यसै गरी तपाईँको सरकारी स्कुलबाट पढेको हुनुपर्छ 8, 9, 10 र त्यसै गरी 11, 12 चाहिँ तपाईँले अब गभर्मेन्ट स्कुलबाट पढेको हुनु पऱ्यो अथवा चाहिँ कम्युनिटी स्कुल भनि कलेज भनिन्छ अथवा चाहिँ तपाईँले एनबीको स्कलरसिप पाएको हुनुपर्छ, त्योहरू कुरा छ। र विपन्नमा चाहिँ तपाईँले जेसुकै हुँदा हुन्छ, फिमेल भए फिमेलमा अप्लाई गर्नुहोला, आदिवासी भए आदिवासी जनजातिमा जेमा आएन त्यस चाहिँ अप्लाई गर्नुहोला, यदि कोही पनि यसमा लेखेको मध्ये केही पनि होइन भने अदरमा अप्लाई गर्न पाउनुहुनेछ। तर रिजर्भ कोटा अथवा विपन्न कोटाको लागि विपन्न हुनुपर्छ र त्यसको 4 पेजको चाहिँ एउटा फर्म छ, त्यो चाहिँ प्रिन्ट गराउनुपर्ने हुन्छ र त्यसमा चाहिँ फर्म भरेर तपाईँले आयुमा बुझाउनुपर्ने हुन्छ। त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु, त्यो हेर्नुहोला। ओके, त्यसै गरी छ अर्को भनेको गभर्मेन्ट स्पोन्सर कोटा। यो भनेको गभर्मेन्ट मतलब अफिसमा कतै कोही काम गरेर छ भने यदि त्यो अफिसले तपाईँले चाहिँ स्पोन्सर गर्नुहुन्छ भने तपाईँले पढ्न पाउनुहुन्छ, त्यसको लागि पनि कोटा छ। त्यसै गरी अर्को भनेको फरेन कोटा जो चाहिँ विदेशी विद्यार्थीहरूको लागि हुनेछ। त्यसो भए मैले चाहिँ कट अफ ऱ्याङ्कको कुरा गर्छु, यसको बारेमा धेरै डिटेलमा जान खोजिनँ। त्यसै गरी हल्का सिटको बारेमा भन्न चाहिँ एउटा रेगुलर हुन्छ, अर्को भनेको फुल पी हुन्छ। रेगुलर भनेको तपाईँको कम पैसामा लगभग तपाईँको 35,000 जति अथवा एक्ज्याक्टली हेर्नको लागि तपाईँले हेर्नु होला कति छ, त्यति चाहिँ पैसा दिएर पर सेमेस्टर जति त्यति तिर्नुपर्ने हुन्छ भने तपाईँको फुल पीमा लगभग 40,000 जति प्रत्येक सेमेस्टरमा चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। मैले लगभग भन्दैछु, एक्ज्याक्ट हेर्नको लागि हिजो मैले एउटा भिडियो हालेको थिएँ, त्यो हेर्दा पनि भयो, अथवा तपाईँले बुकलेट हेर्न सक्नुहुन्छ, बुकलेटको चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको छु। ओके, त्यसो भए हेरौँ त ओपन कोटामा चाहिँ तपाईँले एरोस्पेसको लागि हेर्नुहुन्छ भने पुल्चोकमा चाहिँ रेगुलरमा 900-295 पाएको थियो भने यो चाहिँ ऱ्याङ्क हो है। त्यसै गरी 987 ऱ्याङ्कसम्मले चाहिँ फुल फीमा पाएको थियो। त्यसै गरी आर्किटेक्चरमा यति छ, त्यसै गरी केमिकलमा यति छ, सिभिलमा यति छ, कम्प्युटरमा यति छ, इलेक्ट्रिकलमा यति छ, इलेक्ट्रोनिक्समा यति छ र मेकानिकलमा यति छ। त्यसै गरी तपाईँले फिमेल कोटामा हेर्न सक्नुहुन्छ, त्यसै गरी आयो स्टाफ कोटामा हेर्न सक्नुहुन्छ, त्यसै गरी रिजर्भ कोटा अथवा विभिन्न कोटामा चाहिँ यस प्रकार तपाईँको रहेको छ र गभर्मेन्ट कोटाको यस प्रकार रहेको छ र फरेन कोटामा यस प्रकार रहेको छ। यदि तपाईँले सोध्न मन लाग्यो, मानौँ कि अब तपाईँले भन्नुहुन्छ मेरो ऱ्याङ्क चाहिँ 532 छ, ठिक छ, मैले जस्तो एउटा इक्जाम्पल दिएँ, 532 मेरो ऱ्याङ्क छ भने मैले चाहिँ के पढ्न पाउँछु पुल्चोकमा, अथवा तपाईँले सिभिल पढ्न मन लाग्छ भने सिभिल पाउँछु कि पाउँदैन त्यो भन्नुहुन्छ भने तपाईँले अब विचार गर्नुहोस्, तपाईँको ऱ्याङ्क चाहिँ कति छ, तपाईँको चाहिँ कोटा के छ, होइन कोटा केही पनि छैन भने तपाईँले थाहा हुनुपर्छ तपाईँ कुन कोटामा पढ्नुहुन्छ, यदि पढ्नुहुन्न भने भन्नुहोस् कोटामा छैन भनेर। त्यसो भए पहिला चाहिँ तपाईँले त्यो भनेको ऱ्याङ्क थाहा हुनु पऱ्यो, त्यस पछाडि तपाईँ कुन कोटामा हुनुहुन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो, ठिक छ। त्यसो भए अब मानौँ कि म चाहिँ केही पनि कोटामा छैन, म ओपन कोटामा छु, केटा छु होइन, र मैले कुनै पनि कोटामा अप्लाई गर्न पाउँदिनँ भने चाहिँ ओपनमा अप्लाई गर्छु र मेरो ऱ्याङ्क यदि 532 छ, मैले सिभिल पाउँछु कि पाउँदिनँ त्यो हेर्नको लागि म सिभिलमा जान्छु। यहाँ चाहिँ सिभिल छ, ओपन भनेको यहाँ छ, यहाँ आउनुहोस्, अब रेगुलरमा हेर्नुहोस्, फुलफीमा हेर्नुहोस्, कतिसम्मले पाएको थियो 151, फुलफीमा कतिले 337। त्यसो भए यो हेरेर के थाहा भयो भन्दाखेरि नि, मैले चाहिँ 531 अथवा 532 मेरो ऱ्याङ्क छ भने म चाहिँ पाउँदिनँ होला जस्तो भनेर लाग्छ, ठिक छ, त्यो कुरा हुने भयो। त्यसो भए के पाउन सक्छु जस्तो लाग्छ भने त्यो चाहिँ हेर्दै जानुहोस्। यसमा एरोस्पेसमा हेर्नुहोस्, 987 फुल फीमा पाएको थियो, हो त म फुल फीमा पाउन सक्छु जस्तो लाग्छ। त्यसै गरी आर्किटेक्चरमा हेर्नुहुन्छ भने, हो आर्किटेक्चरमा मैले रेगुलरमा पनि पाउन सक्छु, फुल फीमा पनि पाउन सक्छु, ठिक छ। त्यसै गरी केमिकलमा मैले दुइटैमा पाउन सक्छु, त्यसै गरी तपाईँले कम्प्युटरमा पाउन सक्दिनँ जस्तो लाग्छ, त्यसै गरी तपाईँको इलेक्ट्रिकलमा
हेर्नुहुन्छ भने फुल फिलमा पाउन सक्छु जस्तो लाग्छ, 531 ऱ्याङ्कको लागि मैले भन्दैछु। त्यसै गरी तपाईँले इलेक्ट्रोनिक्समा हेर्नुहुन्छ भने यसमा पाउँदैन भन्ने जस्तो लाग्छ, मेकानिकलमा पाउँदैन भन्ने जस्तो लाग्छ। त्यसरी चाहिँ तपाईँले अब यो चाहिँ टेबल युज गरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ कुन फ्याकल्टी मैले कुन क्याम्पसमा पाउन सक्छु भनेर, ठिक छ, र कुन कोटामा यो हुने भयो। त्यसै भए यदि तपाईँ कोही कोटामा पर्नुहुन्छ, होइन म अपाङ छु, ठिक छ, र त्यसो भए यो रिजर्भ कोटामा यदि मैले अप्लाई गर्छु विपन्न छु भने यसमा चाहिँ जानुहोस् होइन, र यसमा हेर्न सक्नुहुन्छ तपाईँको कतिसम्मले पाएको छ। यहाँ डटेडसम्म माथि गएर हेर्नुहोस् माथिसम्म कतिले पाएको थियो भनेर। जस्तै चाहिँ अपाङमा कोही पनि छैन भने लास्ट इयर कोही पनि अप्लाई गरेको छैन भनेर बुझिन्छ, यस्तो खाले कुराहरू हुने भयो। ठिकै छ, त्यसो भए म चाहिँ अब अर्को भनेको 276 सेकेन्ड एडमिसन लिस्ट हेराउँछु। सेकेन्ड एडमिसन लिस्ट भने चाहिँ फर्स्ट एडमिसन लिस्टमा जस्तो जसको नाम थियो त्यसमध्ये केही स्टुडेन्टले चाहिँ एडमिसन गराएनन् भने चाहिँ खाली भएको सिटमा चाहिँ सेकेन्ड एडमिसन लिस्ट आउँछ, र त्यसमा चाहिँ जसले अप्लाई गरेको हुन्छ वेटिङ लिस्टमा जो बसेका हुन्छन् उनीहरूको चाहिँ एडमिसन हुन्छ। त्यसो भए त्यसमा चाहिँ कतिसम्म भएको थियो त्यो हेरौँ। फर्स्ट भनेको एयरस्पेसमा हेर्दाखेरि ओपनमा चाहिँ तपाईँको 1260 भएको थियो। त्यसै गरी यो सबै छ, तपाईँले हेरेर अब बुझ्न सक्नुहुन्छ कति ऱ्याङ्कसम्म तपाईँले पाउन सक्नुहुन्छ भनेर, ठिक छ। त्यसै गरी थर्ड एडमिसन लिस्ट हेर्नुहुन्छ भने पुलचक्कै तपाईँले यति थियो, यो सबै त अलरेडी नै एडमिसन गराइसकेको होला, त्यही भएर यो सबै खाली छ। तपाईँको ओपन र फिमेल कोटाहरूमा केही चाहिँ स्टुडेन्टहरूले चाहिँ छोडेका थिए, त्यही भएर चाहिँ उहाँ को बदलामा अब अर्कै नयाँ स्टुडेन्टहरूले यहाँसम्म पाएका थिए। यो चाहिँ हुने भयो। यदि मैले फर्स्ट सेकेन्ड र थर्ड तिनटै लिस्टलाई कम्बाइन गर्छु भने यस्तो हुन आउँछ, तपाईँको ओपनमा यो हुने भयो, फिमेलमा यति हुने भयो, आयु स्टाफ कोटामा यति हुने भयो, र त्यसै गरी रिजर्भ कोटा अथवा तपाईँको के भन्छ विपन्न कोटा भनेको यस्तो हुने भयो, त्यसै गरी गभर्मेन्ट र त्यसै गरी फरेन कोटा। त्यसमा चाहिँ हेरेर तपाईँले यसलाई स्क्रिनसट लिइहाल्नुहोस् र तपाईँले यसमा हेर्न सक्नुहुन्छ कि तपाईँले कुनमा पोसिबिलिटी छ भनेर। यदि तपाईँले कन्फ्युजन भयो भने यो भिडियोमा कमेन्ट गर्नुहोला, तपाईँको ऱ्याङ्क कति छ, तपाईँले के पढ्न चाहँदै हुनुहुन्छ र तपाईँको इलिजिबल कोटा चाहिँ कुन हो। यदि केही पनि छैन भने ओपन भन्नुहोला र मैले चाहिँ त्यो हेरेर भनिदिन सक्छु। त्यसै गरी अब अर्को चाहिँ थापाथली क्याम्पसको लागि हेरौँ। 276 फर्स्ट एडमिसन लिस्ट हेर्नुहुन्छ भने तपाईँको यस प्रकार थियो। थापाथलीमा आर्किटेक्चर छ, अटोमोबाइल छ, सिभिल छ, कम्प्युटर छ, इलेक्ट्रोनिक्स छ, इन्डस्ट्रियल छ र मेकानिकल इन्जिनियरिङ छ, ठिक छ। यदि फर्स्ट एडमिसन लिस्ट हेर्छु भने यस प्रकारको छ, ओपन कोटाको लागि ओपनमा चाहिँ यो हुने भयो, फिमेलमा यति हुने भयो, आयु स्टाफमा यति, यो सबै छ। तपाईँले यो हेरेर चाहिँ तपाईँले अब बुझ्न सक्नुहुन्छ केमा पाउन सक्छु भनेर। यदि मैले 531 ऱ्याङ्कको कुरा गर्छु भने हेर्नुहोस् त, यसमा सिभिलमा म पाउन सक्छु, फुल फीमा पाउन सक्छु, तर लास्ट इयरको उतातिरको हेर्दाखेरि तपाईँले पुलचोकमा हेर्नुहुन्छ भने यदि मैले यो तिनटै एडमिसन लिस्टको हेरेँ भने सिभिलमा चाहिँ कतिसम्मले पाएको रहेछ, ओपन कोटामा 396 पाएको छ भने चाहिँ मैले चाहिँ पुलचोकमा पाउँदिनँ, 531 मेरो ऱ्याङ्क छ भने म पाउँदिनँ जस्तो लाग्छ। तर त्यही कुरा चाहिँ यदि मैले थापाथलीको लागि हेर्छु भने थापाथलीमा मैले चाहिँ सिभिलमा रेगुलरमा त 292 रहेछ, त्यस भए यसमा पाउने चान्स कम छ, फुल फीमा चाहिँ पाउने चान्स छ। र यो चाहिँ भनेको यतिसम्म नै पाउँछ भने छैन है, तपाईँले प्रायोरिटी फर्म भर्नुहुन्छ, त्यसमा चाहिँ अब जसले जति भर्छ त्यस हिसाबले एडमिसन हुने हो, ऱ्याङ्कको हिसाबले हुने हो, कोटाको हिसाबले हुने हो। तर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि मैले चाहिँ कुनमा भर्दा राम्रो भनेर, ठिक छ। त्यो चाहिँ फर्म कसरी भर्ने त्यसको बारेमा भिडियो बनाउने छु, चिन्ता नगर्नुहोस्। तर अहिले चाहिँ जस्ट मैले भन्न खोजेको तपाईँले के पाउन सक्नुहुन्छ त्यो चाहिँ प्रोबेबिलिटी यहाँबाट निकाल्न सक्नुहुन्छ। ओके, त्यसो भए अर्को हेरौँ। अब चाहिँ तपाईँले मसँग भएको जुन के भन्छ एडमिसन लिस्टहरू थियो नि, त्यो भनेको मसँग थापाथलीको थियो फर्स्ट एडमिसन लिस्ट, त्यसै गरी मसँग पुल्चोकको थियो फर्स्ट सेकेन्ड र थर्ड एडमिसन लिस्ट। अरू चाहिँ मसँग थिएन अरू क्याम्पसहरूको, त्यही भएर चाहिँ मैले त्यो भन्न सक्दिनँ। तर 275 सबै छ मर्ज गरेर एउटा लिस्ट छ मसँग, त्यो चाहिँ हेराउन चाहे। त्यसो भए आइयुको कन्स्टेन्स कलेज भनेको सबै तपाईँको पुल्चोक, थापाथली, पोखरा, धरान, र त्यति बेला चाहिँ तपाईँको उता चितवन थिएन, त्यही भएर चितवनको यसमा लिस्ट छैन। 275 यदि तपाईँले कटअप ऱ्याङ्क्स हेर्नुहुन्छ भने यसमा हेर्नुहोस्, तपाईँको पुलचोकमा एरोस्पेसको लागि यस प्रकार छ, एग्रिकल्चर छैन, आर्किटेक्चर, अटोमोबाइल, यो सबै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट लिनुहोस् र यहाँबाट चाहिँ तपाईँले के भन्छ हल्का गेस गर्न सक्नुहुन्छ केमा पाउनुहुन्छ भने। जस्ट मैले एउटा इक्जाम्पल हेरेँ, 532 मेरो ऱ्याङ्क छ अथवा 531 मेरो ऱ्याङ्क छ, म चाहिँ पुलचोकमा के पाउन सक्छु हेर्न मन लाग्यो भने एरोस्पेस पाउन सक्छु जस्तो लाग्छ, ठिक छ। फुलफीतिर ओपन कोटामा ओपन, र यो एफएम कि भनेको फिमेलको कोटा हुने भयो, आरएसके भनेको रिजर्भ कोटा हुने भयो। यसमा चाहिँ फुलै डिटेलमा छैन के भनेर, ठिक छ, रिजर्भ कोटा भनेर बुझ्नु सिम्पली। त्यसो भए यसबाट तपाईँले हेरेर बुझ्नुहोस्, यसमा सिभिल हेऱ्यो भने म पाउँदिनँ जस्तो लाग्छ ओपन कोटामा, यो तर यहाँ चाहिँ के छ 515 फिमेल कोटामा पाएको थियो, रिजर्भ कोटामा चाहिँ रेगुलरमा 5472 पाएको थियो। यो चाहिँ तपाईँको जस्ट कटअप ऱ्याङ्क्स हो, यहाँबाट तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। तपाईँले भन्न खोजेको कुरा चाहिँ तपाईँले यति नै हो, तपाईँले यसलाई जस्ट स्क्रिनसट लिनुहोस् र यसबाट चाहिँ तपाईँले आफ्नो अब केमा पाउन सक्नुहुन्छ त्यो चाहिँ अब आइडिया लगाउनुहोस्, ठिक छ। यदि केही प्रब्लम भयो भने तपाईँले मलाई चाहिँ सम्झिन सक्नुहुन्छ, यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, मैले चाहिँ सकेसम्म ट्राई गर्नुहोस् तपाईँले रिप्लाई गर्नको लागि। हस्, धन्यवाद, टेक केयर, नमस्कार, धन्यवाद।